हेलो हेलो सम्पूर्ण साथीहरू गुड इभिनिङ नमस्कार पढाइ सेवाको यो अनलाइन प्लेटफर्मबाट सम्पूर्ण साथीहरूलाई मैले हार्दिक स्वागत गरेँ है र साथीहरू बेलुकीको साढे आठ बजिसकेको छ र यो तपाईँको चाहिँ आइक्यूको फिडब्याक हुने टाइम हो तपाईँले ज ज जे जे जता जताको तयारी गरिराखेको भए तापनि तपाईँलाई यो यदि तपाईँको सिलेबसमा आइक्यू छ भनेदेखि तपाईँलाई के हुन्छ त भन्दाखेरि यो फिडब्याकले काम गर्छ है त र तपाईँहरूले नजानेका प्रश्नहरूको कलेक्सनबाट चाहिँ मैले के गरेको छु त प्रश्नहरू राखेर यो फिडब्याक गर्ने प्रयास गरेको छु अब धेरै पछि यो फिडब्याक भएको छ अब लोकसेवाको माहौल फेरि तपाईँको जाग्ने बेला भएको छ होइन साथीहरू पनि अब तयारी गर्नुपर्छ है भ्याकेन्सी आउन लाग्यो भन्ने तरिकाले अब साथीहरू अलिकति जुरमुराउँदै हुनुहुन्छ त्यो भएको हिसाबले चाहिँ तपाईँहरूलाई अलिकति थोरै भए पनि केही हामीले पढाइमा सहजीकरण गर्न सकौँ त्यो हिसाबले चाहिँ तपाईँलाई आइकिएको फिडब्याक आज तपाईँहरूले नजानेका तपाईँहरूले पठाउनुभएका प्रश्नहरूबाट नै राखेर रा यो फिडब्याक हुँदैछ है र साथीहरू को को कहाँ कहाँबाट हामीलाई यो लाइभमा हेर्दै हुनुहुन्छ अलिकति च्याटमा लेख्नुहोस् अनि तपाईँहरू जहाँबाट लाइभ हेरिराख्नु भएको भए तापनि पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्नु होला है तपाईँले गरेको कमेन्ट चाहिँ मैले पढाइ सेवाको पेजमा यदि कमेन्ट गर्नुभयो भने चाहिँ त्यो कमेन्टहरू मैले देख्नेछु है ल साथीहरू र एकजनाले कम्तीमा दसवटा सेयर गरौँ है आफू अब तपाईँका लोकसेवा शिक्षक सेवा असै इन्सपेक्टर तयारी ग्रुपहरूमा चाहिँ तपाईँहरूले मजाले भिडियोलाई के त दिल खोलेर सेयर गरिदिनुहोस् है अरू साथीहरूलाई पनि यो फिडब्याकले केही न केही हेल्प मिलोस् त्यसका लागि चाहिँ तपाईँहरूले अधिकतम सेयर गरिदिनु न अनुरोध गर्दै त आइक्यूको फिडब्याक म सुरु गर्छु है त ल साथीहरू प्रश्न यस्तो छ यो क्वेसन चाहिँ मलाई दिपेन बोहराले पठाउनु भएको थियो है दिपेन बोहराले हेर्नुहोस् त दुई दिनमा दुई कुखुराले दुई अन्डा दिन्छ भने छ दिनमा छ कुखुराले कति अन्डा दिन्छ होला भनेर यसले भनेको छ त त्यसो भने हेर्नुहोस् त अब तपाईँहरूलाई ओके म पनि आएको छु ल राजा अशोकजीलाई पनि स्वागत छ ल हेर्नुहोस् त र तपाईँलाई मैले टाइम पढाउँदै गर्दाखेरि एउटा फर्मुला भनेको थिएँ जस्तो एम वान इन्टु के त d1 बाई के डब्लु वान टु के हुन्छ एम टू इन्टु डिटु बाई डब्लु टू हुन्छ भनेर नि एम भनेको काम गर्ने एजेन्ट नर्मली मेन मान्छे हुन्छ तर काम गर्ने गाई बस्तु कहिलेकाहीँ जनावर हुनु पनि हुनसक्छ पम्प मेसिनहरू पुनः सक्छ एम भनेको काम गर्ने एजेन्ट बी भनेको डेज र डब्लु भनेको वक हो ल जस्तै यहाँ दुईवटा कुखुरा छन् एमएनको भ्यालु दुई भयो कति दिनमा दुई दिनमा अब दुईवटा अन्डा दिनु चाहिँ के भयो त वकदान भयो त्यसो भने अब छवटा कुखुराले छ दिनमा कतिवटा अन्डा दिन्छ मानव एक्सवटा अन्डा दिन्छ भनेर मैले भने अब यहाँ एक्सको भ्यालु के हुन्छ दुई दुई, दुई काटियो छ सयका छत्तिसलाई दुईले डिभाइड गर्दा कति आयो अठार आयो भने चाहिँ छवटा कुखुराले छ दिनमा कतिवटा अन्डा दिन्छ त भन्दाखेरि एन्सर के भयो अठार भयो तपाईँहरूको सय उत्तर अठार अब धेरैलाई के लाग्छ दुई दिनमा दुईवटा कुखुराले दुईवटा अन्डा दिन्छ त्यही भएर छ दिनमा कुखुराले छवटा अन्डा भन्ने लाग्ला है तपाईँहरूको सय उत्तर के भयो त भन्दाखेरि साथीहरू यसको अठार भयो है ठिक छ धेरै दिनपछि आए त लाइभ भन्नुभएको छ ल धम्बरजन खटकाजी धेरै दिनपछि लाइभ आयो त्यही भएर यो लाइभलाई चाहिँ व्यापक सेयर गरौँ है कम्तीमा एकजना बराबर दसवटा सेयर गर्नुहोस् है अब यो माल जगाउने बेला हो तताउने बेला हो धेरैभन्दा धेरै भ्युवर चाहिँ आउनु पर्यो हामी मेहनत गर्छौँ दुःख गर्छौँ तपाईँहरूकै लागि हो यसलाई चाहिँ धेरै साथीहरू माथ चाहिँ पुर्याउनु पर्यो है त सेयर गरेर ल मलाई पनि त्यस्तै लाग्यो हो छ जस्तो लाग्यो धेरैलाई तर छ एन्सर होइन यसको सही उत्तर हुन्छ अठार ल दोस्रो प्रश्नतर्फ लाग यो प्रश्न चाहिँ मोस्तक अन्सारीले पठाउनु भएको थियो है मोस्तक अन्सारीले पठाउनु भएको प्रश्न टाइम नोकै प्रश्न थियो हेर्नुहोस् त एकजना ठेकेदारले कुनै काम गर्न चालिसजना कामदार खटाएछ चा। उसले बिस दिनमा उक्त काम सिद्ध्याउनु पर्छ सोह्र दिनपछि दुई तिहाई काम मात्र पुरा भएछ कति कामदार थप्दा उक्त काम, काम निर्धारित समयमा नै पुरा होला भनेर भनेको छ भनेपछि के के दियो भन्दा तपाईँलाई मेन दियो डेज दियो र वर्क दियो हेर्नुहोस् त कतिजना कमदा कामदार खटायो चालिसजना कामदार खटायो कति दिनमा काम सक्न टार्गेट टाइम बिस दिनमा काम सक्न तर यो चालिसजनाले कति दिन काम गरे सोह्र दिन काम गरे सोह्र दिन काम गरेपछि दुई तिहाई काम सकियो भनेको मतलब टोटल काम तिन भएको भने तिन मध्ये कति सकियो दुई सकियो भनेको अब यही रेटमा काम गर्दाखेरि समयमा काम नसकिने भएपछि मान्छेको सङ्ख्या थप्नु पर्यो मान अब एक्सजना थप्यो भने पहिला चालिसजनाले काम गरिरहेको थियो भने अब चालिस प्लस एक्सले काम गर्ने भए ठिक छ हेर्नुहोस् त तिन मध्ये दुई भाग काम पहिल्यैसम्मले गर्यो तिन मध्ये दुई सकियो बाँकी रहेको एक भाग काम यो चालिस प्लस एक्सजनाले कति दिनमा गर्नु पर्यो भन्दा काम बिस दिनमा सक्नु छ पहिलो समूहले सोह्र दिन काम गरिसक्यो भने अब कति त बाँकी रहेको एक युनिट काम चाहिँ चार दिनमा गर्नु पर्यो चालिस प्लस एक्सजनाले त्यसमा अब हाम्रो फर्मुला मेन डेज र वर्क छ भने यहाँ वान इन्टु डि वान बाई डब्लु वान कसो एम टू इन्टु डिटु बाई डब्लु टू हुन्छ दुण� एम वान भनेको चालिस इन्टु डिवान बाई डब्लु वान इन्टु डिवान बाई डब्लु वान कस्तो अघि भर्खरको फर्मुला एम टू भनेको चालिस प्लस एक्स इन्टु डिटु भनेको चार अपन तपाईँको के हुन्छ त एक हुन्छ है ल काटकुट पारिदिनुहोस् दुईले चालिसलाई काट्छ बिस पटक चारले सोह्रलाई काट्छ चार पटक बिस चौको असी बराबर चालिस प्लस एक्स आयो सो एक्सको भ्यालु बिस चौको असी माइनस चालिस हुन्छ यति गर्दा एक्स चालिस आयो यो एक्स त थपेका कामदारको सङ्ख्या थियो भने चाहिँ कतिजना कामदार थप्नुपर्ने रहेछ भन्दाखेरि तपाईँहरूको सय उत्तर कति भयो त भन्दाखेरि साथीहरू चालिस भयो ल मोस्तक अन्सारी लाइभ हेरिराख्नु भएको छ भने कमेन्ट गर्नुहोस् त ल मोस्तक अन्सारीजीसम्म त लाइभ हेरिराख्नु भएको थियो जस्तै मलाई लागेको थियो ल मोस्तकजी कमेन्ट गर्नुहोस् है ल अरू साथीहरू ट्रिक्सहरू चाहिँ तपाईँलाई व्यापक तरिकाले नि शुल्क रूपमा भोलि पनि सिक्नु छ भोलिका दिनमा पनि भनेदेखि चाहिँ तपाईँले के गर्नुहोस् अधिकतम रूपमा यो भिडियोलाई सेयर गर्नुहोस् है कसले कति सेयर गर्नुभयो त्यो पनि च्याटमा लेख्दै जानुहोस् ल मोस्तक अन्सारीले बुझ्यो ल ला मोस्तक लाइफमा हेर्दै हुनुहुन्छ हामीलाई ला मोस्तक अन्सारीजीले पक्का पनि यो बुझ्नु भएको छ भने अरू साथीहरूले पनि बुझ्नु नै भयो होला भन्ने मैले आशा गरेँ है ल अब यदि तपाईँलाई कुनै पनि आइक्यूको प्रश्न जस्तो यहाँ त साथीहरूको नामसहित साथ क्वेसन आउँछ अब मैले पनि नजानेका कोइसनहरू चाहिँ सरले समाधान गरिदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि फेसबुकको माथि सर्च बक्समा कैलाश ढकाल अल्टिमेट आइक्यू भनेर सर्च गर्नु पर्यो यति गर्दा तपाईँलाई मेरो फेसबुक पेज देखाउँछ कैलाष्टकाल अल्टिमेट आइक्यो र त्यसमा चाहिँ तपाईँले के गर्ने भन्दाखेरि साथीहरू नजानेका प्रश्नहरू चाहिँ यो फेसबुक पेजमा मेसेज गर्नुभयो भने तपाईँले नजानेका प्रश्नहरूको समाधान यसरी फिडब्याकमा ल्याएर म गरिदिन्छु है ल यो विष्ट रूपेशले पठाउनु भएको प्रश्न थियो हेर्नुहोस् त साथीहरू रमितासँग कुनै निश्चित अङ्कित मूल्य भएको एउटा टोपी छ है रमितासँग कुनै निश्चित अङ्कित मूल्य भएको एउटा टोपी छ यदि उनले त्यो टोपीलाई छुट नदिइकन बेचिन् भने रु अठार नाफा हुन्छ तर दस पर्सेन्ट छुट दिएर बेचिन् भने रु बाह्र मात्र नाफा हुन्छ अब त्यो टोपीको क्रय मूल्य कति हो भनेर यसले भन्छ ल अब कुनै एउटा वस्तुको सिपी त जहिले पनि के हुन्छ सिपी त जहिले पनि सेम हुन्छ मान्छे एमपीलाई मैले के गरेँ हन्ड्रेड पर्सेन्ट माने भने एमपी चाहिँ म के मान्छु हन्ड्रेड पर्सेन्ट मान्छु यति गर्दा उनले टोपीलाई छुट नदिकन बेचिन् भन्नुको मतलब एसपी पनि हन्ड्रेड पर्सेन्ट नै भयो किनभने एमपीमा हो नि त छुट दिने छुट नै नदियो भन्नुको मतलब एसपी भनेको हन्ड्रेड पर्सेन्टै भयो पहिलो केसमा हन्ड्रेड पर्सेन्टमा बेच्दा अठार नाफा भयो भन्नुको मतलब सिपी कति भयो हन्ड्रेड पर्सेन्ट माइनस अठार भयो कि भएन किनभने सिपी भनेको के हुन्छ एसपी माइनस प्रफिट हुन्छ पहिलो केसबाट सिपी यो भयो ठिक छ पहिलो केसबाट सिपी यो भयो त्यसो भने अब हामी के गरौँ दोस्रो केसमा जाउँ त यदि उसले दस पर्सेन्ट छुट दिएर बेच्यो भने भाइ बेचिन् भने बाह्र मात्र नाफा हुन्छ अरे भनेपछि सयमा दस पर्सेन्ट छुट दिँदा एसपी कति भयो नब्बे पर्सेन्ट भयो नब्बे पर्सेन्टमा बेच्दा बाह्र रुपियाँ नाफा हुन्छ भनेको मतलब सिपी त नब्बे पर्सेन्ट भन्दा कति कम भयो त बाह्र कम भयो कि भएन भयो है त्यसो भने साथीहरू ल अब हिसाब गरौँ यो पर्सेन्टेजलाई यता ल्याउनु सय पर्सेन्ट माइनस नब्बे पर्सेन्ट भनेको दस पर्सेन्ट हुन्छ दस पर्सेन्ट इक्वल्स टु माइनस अठार यता जाँदा प्लस अठार भयो अठार माइनस बाह्र भनेको कति भयो त छ आयो ल दस पर्सेन्टको भ्यालु कति आयो छ आयो हेर्नुहोस् त दस पर्सेन्टको भ्यालु कति आयो त तपाईँको छ आयो अब तपाईँलाई त्यो तो टपिकको सिपी चाहियो भनेपछि अब सिपी भनेको त कि त हन्ड्रेड पर्सेन्ट माइनस अठारको भ्यालु चाहियो कि त नब्बे पर्सेन्ट माइनस बाह्रको भ्यालु चाहियो दस पर्सेन्टको भ्यालु छ हो भने सय पर्सेन्टको भ्यालु त के हुन्छ साठी हुन्छ त्यसपछि सिपी भनेको हन्ड्रेड पर्सेन्ट माइनस एटिन हुने भयो हन्ड्रेड पर्सेन्टको भ्यालु कति छ सिक्सटी छ साठी माइनस सा, अठार आयो यो भने कति हुन्छ बयालिस चाहिँ तपाईँको त्यो सामानको क्रय मूल्य अथवा सिपी हुन्छ तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि साथीहरू बयालिस भयो है करेक्ट एन्सर ए फोर्टी टू ठिक छ ल क्लियर भयो कि भएन साथीहरू क्लियर भयो ल कन्सेप्ट बुझेर पर्यो है ला, बुझे पर गाह्रो लाग्ने प्रश्न पनि यदि कन्सेप्ट तपाईँको सही छ भने चुटकी भरमा एकैछिनमा मजाले एन्सर निकाल्न सकिन्छ त्यो भएको कारणले गर्दाखेरि साथीहरू ल यस्तो ट्रिक्सहरू निशुल्क शुल्क रूपमा सिक्न चाहनुहुन्छ नासु खरिदार सेक्सन अफिसर असय इन्सपेक्टर बिनी प्राश स्वास्थ्यतर्फ इन्जिनियरिङतर्फ ज जसको सिलेबसमा आइक्यू छ प्राविधिक अप्राविधिक तर्फका सबै पदहरू शिक्षक सेवा ज जसको सिलेबसमा आइक्यू छ सबैलाई मिल्छ है तपाईँहरूले नजानेकै प्रश्नहरूबाट चाहिँ मैले फिडब्याक गरिदिइराखेको हो ठिक छ यसमा एभ्रिबडी क्लियर हुनुहुन्छ कि हुनुहुन्न ल फटाफट भनिदिनुहोस् साथीहरू फटाफट भनिदिनुहोस् ल यसमा क्लियर छ यो बुझ्नु भयो है ल त्यस टोपीको सिपी अथवा क्रय मूल्य कति रहेछ भन्दाखेरि बयालिस ल कसले कति सेयर को गर्नुभयो खोइ त च्याटमा लेख्नु भएन है साथीहरूले कति सेयर गर्नुभयो अधिकतम सेयर चाहियो है हजार सेयर पुर्याउनुहोस् न यार तपाईँहरू त सेयर गर्न कति कन्ज्युसन गर्नुहुन्छ कन्जुसाई नगरी सेयर गरिदिनुहोस् त धेरैभन्दा धेरै साथीहरूमा पुर्याइदिनुहोस् त भिडियोलाई बहुत खुसी लाग्छ के यत्रो मेहनत गर्यो यत्रो दुःख गऱ्यो तपाईँहरूले नजानेकै प्रश्नहरू अरू कसले सल्भ गरिदिन्छ कोइसन पठाए पनि सल्युसन पाउनुहुन्न तर तपाईँलाई अब नजानेकै प्रश्नहरूको समाधान म गरिदिइराखेको छु भने व्यापक सेयर गरौँ न अरू साथीहरूले नजानेको कुनै आइज्यूको क्वेसन पनि सल्युसन पाओस् त्यसका लागि चाहिँ मसँग जोडिएपछि म त फिडब्याकमा सल्युसन गरिदिइहाल्छु त्यसो हुँदा व्यापक सेयर गरौँ है साथीहरू अधिकतम एकदम सेयर गरौँ जति सकिन्छ दिल खोलेर सेयर गरिदिउँ ल एकदम सक्दो सेयर गर्ने है त ल हेर्नुहोस् यो क्वेसन चाहिँ मलाई माया धामीले पठाउनु भएको क्वेसन थियो है हेर्नुहोस् त चालिसजना विद्यार्थी भएको समूहको कुनै एकजना विद्यार्थीलाई सोह्र वर्ष उमेर भएको अर्को विद्यार्थीले प्रतिस्थापन गर्दा औसत उमेर तिन महिनाले वृद्धि हुन्छ भने प्रतिस्थापित विद्यार्थीको उमेर कति हो भन्छ ल हेर्नुहोस् अब ध्यान दिनुहोस् है के भयो त भन्दा एकजना विद्यार्थीलाई सोह्र वर्ष हेर्नुहोस् त सोह्र वर्ष उमेर भएको अर्को एक विद्यार्थीले प्रतिस्थापन अथवा रिप्लेस गर्दा औसत उमेर तिन महिनाले बढ्यो अरे ल हेर्नुहोस् अब यहाँ हेर्नुहोस् है त अब न्यु जो व्यक्ति आयो ओल्ड व्यक्ति भन्दा यसको उमेर के हुन्छ हेर्नुहोस् त अब एकजना विद्यार्थीलाई सोह्र वर्षको जो व्यक्ति छ यो नयाँ व्यक्ति भयो हेर्नुहोस् त यसले रिप्लेस गर्दा औसत उमेर बढ्यो औसत उमेर बढ्नका लागि है औसत उमेर बढ्नका लागि अब जो नयाँ व्यक्ति आयो त्यसको उमेर त ओल्ड व्यक्तिको उमेर भन्दा के हुनु पऱ्यो बढी हुनु पऱ्यो कति बढी हुनु पऱ्यो हेर्नुहोस् त चालिसजना छन् एकजना गयो एकजना आयो सङ्ख्या त चालिस नै भयो यति हुँदै गर्दा औसत उमेर तिन महिनाले बढ्यो अब यो तिन महिना भनेको कति वर्ष हो त भन्दाखेरि तिनका मुनि बाह्र वर्ष हो कि होइन किनभने बाह्र महिना भनेको के हुन्छ एक वर्ष हुन्छ सो तिन महिना एक महिना भनेको एकका मुनि बाह्र वर्ष तिन महिना भनेको तिनका मुनि बाह्र भनेको एकका मुनि के भयो त चार वर्ष भयो ठिक छ अब हेर्नुहोस् न्यू व्यक्तिको उमेर छ सोह्र इक्वल्स टु ओल्ड व्यक्तिको उमेर प्लस चार दशम चालिस मान्छे ओल्ड व्यक्तिको उमेर हेर्नुहोस् त जसलाई रिप्लेस गरियो है ओल्ड भनेको फेरि बुढो जेठो न सम्झिनु होला जो चाहिँ नयाँको सट्टा पुरानो व्यक्ति थियो जसको ठाउँमा यो नयाँ व्यक्ति आयो है यसको उमेर चाहिँ सोह्र माइनस दस भने के हुनु पर्यो छ वर्ष हुनु है यसको सय उत्तर के भयो त भन्दाखेरि साथीहरू सिक्स इयर्स भयो जुन तपाईँको अप्सन बीमा छ है करेक्ट एन्सर यसको अप्सन बी रहेछ ठिक छ भयो है कुरा बुझ्नुहोस् चालिसजना थिए एकजना गयो एकजना आयो सङ्ख्यामा त कुनै परिवर्तन भएन तर हेर्नुहोस् त पुरानो एकजनालाई हटाएर सोह्र वर्षको व्यक्ति लिँदै गर्दा है हेर्नुहोस् त तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त एकजना व्यक्तिलाई हटाएर सोह्र वर्षको व्यक्ति लिँदै गर्दा औसत उमेर बढेको छ औषध बढ्नका लागि त नयाँ व्यक्तिले के गर्नु पर्यो हटाएको व्यक्तिको भन्दा बढी उमेर हुनु पर्यो नयाँ व्यक्तिको सो न्यु इयरको उमेर ओल्ड व्यक्तिभन्दा बढी त्यही भएर ओल्डमा केही जोड्नु पर्यो चालिसजना थिए एकजना गयो एकजना आयो यति हुँदै गर्दा हरेक एकजनाको उमेर के त औसतमा चार महिनाले सरी कति महिनाले तिन महिनाले भनेको एक्का मुनि चार वर्षले वृद्धि हुनु भनेको चालिसजनाको चालिस इन्टु एक्का मुनि चारले वृद्धि हुनु है ल यसो गर्दाखेरि एन्सर जो हटाइएको व्यक्ति थियो यसको उमेर चाहिँ छ वर्ष भनेर बुझ्नु पर्यो सर नमस्कार भन्नुभएको छ अनिता सुवेदी लगायत यो लाइभ हेर्ने सम्पूर्ण साथीहरूलाई नमस्कार छ है ल साथीहरू यसको एन्सर भयो छ वर्ष ल त्यसो भने हेर्नुहोस् अब अब यो चाहिँ जेएनएचएसएचएसजीले पठाउनु भएको वाँ छ उहाँको आफ्नो नाम के ए, नाम को हो उहाँ नै जान्नु होला है यस्तो नाम छ फेसबुकमा चाहिँ एउटा कक्षामा भएका सबै विद्यार्थीहरूले एकअर्कासँग एकपटक मात्र हात मिलाउँदा जम्मा दुई सय छत्तर पटक हात मिलाउँछन् भने सो कक्षामा जम्मा कति विद्यार्थी होला नि भन्छ ल जम्मा व्यक्तिको सङ्ख्या कति हो एन हो जम्मा व्यक्तिको सङ्ख्या यदि एन हो हरेक व्यक्तिले एक, एक आपसमा एकअर्कोसँग एकपटक मात्रै हात मिलाउँछ भने कुल हात मिलाइएको सङ्ख्या कति हुन्छ एन इन्टु एन माइनस वान बाई टू हुन्छ यो कति दिएको छ तपाईँलाई दुई सय छहत्तर दिएको छ यसको भ्यालु दिएको छ दुई सय छहत्तर यहाँबाट तपाईँले के गर्नु पऱ्यो एनको भ्यालु निकाल्नु पऱ्यो अब यस्तो क्वेसनमा चाहिँ अप्सनबाट हिट गर्ने अप्सन एमा जानुहोस् यदि को भ्यालु अठार हो भने अठार इन्टु सत्रका मुनि दुई गर्दा दुई सय छत्तर आउँछ त दुई नुहाङ अठार सत्र दशङ नै एक सय सत्तरी हुन्छ भने सत्र नुआङ त एक सय सत्तरी भन्दा नि कम हुन्छ अठारले त एन्सर दियो त दिएन बिमा चेक गर्नुहोस् एनको भ्यालु छब्बिस हो भने यो के हुन्छ छब्बिस इन्टु पच्चिसका मुनि दुई हुन्छ दुईले काट्छ छब्बिसलाई तेह्र पटक हेर्नुहोस् त यसको त पाँच दिया पन्ध्र युनिटले युनिट डिजिट त यसको पाँच आउँछ युनिट डिजिट त छ हुनुपर्ने भनेपछि यो पनि एन्सर भयो त भएन सीमा जानुहोस् यदि नम्बर अफ पिपल बाइस हो भने नम्बर अफ ह्यान्ड चाहिँ बाइस इन्टु एक्काइस बाई दुई हुन्छ दुईले काट्यो एघार पटक एघार इन्टु एक्काइस गर्दा एक एकान एक युनिट प्लेसमा एक, एक, प्लेस एक आउँछ अब युनिट प्लेसमा त छ चाहिएको भनेपछि यो पनि एन्सर भयो अब तिनटै गलत भइसकेपछि पक्कै एन्सर त के हुनैपर्छ डी हुनैपर्छ नभन्दै यो डी राखेर चेक गर्नुहोस् त तपाईँहरूले डी राखेर चेक गर्नुभयो भने चौबिस इन्टु के हुन्छ तेइसका मुनि दुई हुन्छ दुईले काट्यो बाह्र पटक तेइस दशम दुई सय तिस त्यसमा तेइस दुना छयालिस जोड्नु दुई सय छत्तर आउँछ कि आउँदैन बिल्कुल आउँछ यो कन्डिसन कतिले सेटिस्फाई गर्यो त भन्दाखेरि साथीहरू चौबिसले सेटिस्फाई गर्यो त्यही भएर तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि चौबिस हुन्छ है करेक्ट एन्सर चौबिसबाट ल यो प्रश्न चाहिँ जेएन एचएसएचएसले पठाउनु भएको थियो र तपाईँ लाइभ हेर्दै हुनुहुन्छ भने साथी तपाईँले पनि कमेन्टमा लेखिदिनुहोस् लाइभ हेर्दैछु भनेर ल कसले कति सेयर गर्नुभयो मजा आएन है साथीहरू यत्रो चाहिँ तपाईँलाई भन्दा पनि यस्तो कन्सेप्ट ट्रिक्सहरू सिकाउँदा पनि सेयर गर्न चाहिँ तपाईँलाई कोही इलै जाँगरै चल्दैन है मेरो हल्का भयो नि आइक्यु इम्प्रुभ भए भएको सरप्रति आभारी छु भन्नु छ ल राहुल ढकालजी तपाईँलाई धेरै धेरै बधाई छ अझै इम्प्रुभ गर्दै जानुहुनेछ है यसै गरी चाहिँ तपाईँहरू सिक्दै गर्नुहोस् है ल मोस्तकले पाँचवटा होइन दसवटा सेयर पर्यो ल अधिकतम सेयर गर्नुहोस् है सर क्लास रेगुलर गर्नु न भन्नुभएको छ ल अब तपाईँहरूको रेगुलर हरेक दिन सम्भव नभए पनि हप्तामा तिन दिन आइक्यो तिन दिन जिकेको हिसाबले चाहिँ हामी के त कन्टिन्यू गर्ने प्रयास गर्छौँ है ल भावना ढुङ्गेलको पाँचवटा सेयर खोइ त अरू साथीहरूको कति सेयर सेयर गर्नै छ क्या साथीहरूलाई त ए यो सेयर गर्नु सेयर गर्नुहोस् भन्ने टाइममा बरु दुईवटा क्वेसन थपेर पन्ध्रको सट्टा सत्रवटा क्वेसन गर्न पाए कति मजा आउँथ्यो धेरै साथीहरूलाई उपयोगी हुन्छ यो भिडियो तपाईँहरू पनि कोही न कोहीले सेयर गरेर हेरेरै आइपुग्नु भएको नि होइन र त्यो भएको कारणले गर्दा साथीहरू सेयर गरिदिनुहोस् अरू साथीहरूलाई पनि लाभ मिलोस् है त्यो तरिकाले चाहिँ व्यापक सेयर गर्नु है ल संख्या समरूपता पुरा गर्नुहोस् भने छ यो प्रश्न चाहिँ मल्ल ठकुरीजीले पठाउनु भएको छ उहाँको नाम नै यही छ फेसबुकमा ल आठ पाँच छबाट जुन तरिकाले त्रिपन्न आउँछ सात नौ चारबाट त्यही तरिकाले सैँतिस आउँछ भने त्यही तरिकाले नौ आठ आठबाट के आउँछ भनेको छ ल अनि त नेपालीले छवटा सेयर गर्नुभयो सुदीप श्रेष्ठको दसवटा सेयर छ खोइ अरू साथीहरू कति सेयर गर्नुभयो सेयरै नगर्नेले त होला नि कमेन्ट नगरेको होइन ल सेयर गर्नुहोस् त व्यापक सेयर है एकदम एकजना बराबर कम्तीमा दसवटा सेयर गरिहाल्नुहोस् त बिना कन्ज्युसे आज के हुँदो रहेछ म्याक्सिमम सेयर गर्दा हेरिहालौँ त ल ल हेर्नुहोस् है त अब यसको रिलेसन के छ भन्दा आठ पाँच रहेछ आठ र छलाई गुणन गरिदिनुहोस् आठ छका अडचालिस अडचालिसमा पाँच जोड्दा कति आयो यो त्रिपन्न आयो कि होइन को गुणन गर्ने बिचको जोड्ने सात चौको अट्ठाइस अठाइसमा तपाईले यो नौ जोड्दाखेरि कति हुन्छ सैँतिस हुन्छ भनेपछि को गुणन गर्ने नौ आठ बहत्तर भयो यसमा बिचको संख्या आठ जोड्नु बहत्तरमा आठ जोड्दा असी भो त्यसो हुँदा तपाईँहरूको करेक्ट एन्सर के रहेछ एट्टी रहेछ है योर करेक्ट एन्सर इज एट्टी जुन चाहिँ कहाँ छ अप्सन एमा छ ठीक छ ल यो क्लियर छ है तपाईहरुले यो पनि बुझ्नु नै भयो होला ल अब यो क्वेसन चाहिँ मलाई विनोद कुमार शाहले पठाउनु भएको थियो ठिक छ ल जनवरी मे जुलाई अगस्त नोभेम्बर यति मध्ये चाहिँ समूहमा नमिल्ने कुन हो भनेर भनेको छ ल ओके भुवन परिवारले दसवटा सेयर गर्नुभएको छ लोकसेवाको लतले चारवटा सेयर ग्रुपमा सेयर गरे भन्नुभएको छ ल ठिक छ सक्दो सेयर गरिदिनु है सक्दो सेयर गरिदिनु बिना कुनै कन्जुस सेयर गर्नुहोस् त यस्तो भिडियो फेरि निशुल्क रूपमा हेर्नु छ सिक्नु छ भनेदेखि चाहिँ अधिकतम सेयर गर्नुहोस् अरू साथीहरू माझ पनि पुर्याउनुहोस् किनभने हामीले यो दुःख मेहनत गरेको तपाईँहरूकै लागि हो त्यही भएर अधिकतम साथीहरूलाई लाभ ला मिलोस् यो निशुल्क कन्टेन्टको त्यही भएर सक्दो सेयर गरौँ है अधिकतम सेयर गरौँ है त ल अब ए, कुन चाहिँ फरक छ सबै अङ्ग्रेजी महिनाहरू भनेपछि अब यसमा तपाईँलाई म एउटा ट्रिक सिकाउँछु है कुन महिनामा कति दिन थाहा पाउनलाई हेर्नुहोस् फेब्रुअरी चाहिँ नर्मल इयरको फेब्रुअरी भए अट्ठाइस दिन हुन्छ लिप लिपियरको फेब्रुअरी भए उन्तिस दिन हुन्छ है फेब्रुअरी नर्मल इयरको फेब्रुअरी भए अट्ठाइस दिन लिप लिपियरको फेब्रुअरी भए उन्तिस दिन त्यसपछि सम्झिनुहोस् चारवटा महिना सम्झिनुहोस् के के भन्दा एप जुन सेफ नो ध्यान दिएर सुन्नुहोस् है एफ्जुन सेप्नु मन नै याद गर्नुहोस् एप्जुन सेप्नु एपजुन सेप्नु एपजुन सेप्नु एप्जुन सेप्नु अप्रिल जुन सेप्टेम्बर नोभेम्बरमा चाहिँ तिस दिन र बाँकी अरू सबै महिनाहरू जति पनि छन् अङ्ग्रेजी महिनाहरू तिनमा के हुन्छ एकतिस ती, एक दिन हुन्छ भनेपछि यहाँ फेब्रुअरी त छैन फेब्रुअरी छैन भने हेर्नुहोस् त एपजुन सेप्नुको नोभेम्बर तिस दिनको पर्यो एप्जुन मा यो कुनै पनि छैन भने चाहिँ बाँकी सबैमा के हो त एकतिस दिन हो सम्झिने बेस्ट ट्रिक्स सहित भन्दैछु फरक कुन भयो तिस दिन भएको महिना फरक भयो बाँकी सबैको के हो त एकतिस दिनको महिना हो यहाँ मुठी पारेर यहाँ चाहिँ जनवरी फेब्रुअरी मार्च हेर्नुहोस् त जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर डाँडामा पर्नेको एकतिस गहिरोमा पर्नेको तिस फेब्रुअरी अपवाद नर्मल इयरको फेब्रुअरी भयो अट्ठाइस लिपियरको भयो उन्तिसभन्दा त्यसरी राख्नु जरुरी छैन यो मैले भनेको ट्रिक चाहिँ के गर्नुहोस् याद गर्नुहोस् यसले डेट एन्ड क्यालेन्डरमा पनि तपाईँलाई धेरै सजिलो बनाउँछ है फेब्रुअरी भनेको नर्मल इयरको फेब्रुअरी भए कति दिन अठाइस दिनको हुन्छ लिप लिपियरको फेब्रुअरी भयो उन्तिस दिनको हुन्छ बाँकी एप जुन सेप नो अप्रिल जुन सेप्टेम्बर नोभेम्बरमा तिस दिन अरू बाँकी सबै महिनामा एकतिस दिन भनेर सम्झिने सम्झ्यो कि सम्झिएन ल भनिहाल्नुहोस् त साथीहरूले सम्झिनु भयो या सम्झिनु भएन यो कुरा छिटो बन्नुहोस् सम्झिनु भयो सबैले भनिहाल्नुहोस् सम्झिएको छ छ है सबैले सम्झिनु भएको छ ल ओके ल ठिक छ अर्को प्रश्नमा जाउँ यो क्वेसन चाहिँ अस्मिता भट्टराईले मलाई पठाउनु भएको थियो है ल सर आइक्यू त जे पनि सोध्न सक्दो रहेछ भन्नुभएको छ धेरै तरिकाले आइक्यूमा जे पनि त हुन्न लजिकल कुराहरू धेरै तरिकाले प्रश्नहरू बन्छन् भन्ने तरिकाले बुझौँ है ल अब यो म्याट्रिक्सको क्वेसन नि यो साथीहरू तपाईँको नासु लेभलमा लोकसेवाले सोधिसकेका छ सा। अब यो धेरैले ट्राई गर्नुभयो तर नमिलेर हरेस खानु भएको क्वेसन हो मलाई राम्रोसँग थाहा छ है ल हेर्नुहोस् अब हामी अल्फाबेट आयो भने त अल्फाबेटको ठाउँमा प्लेस भ्यालु लेख्छौँ तर प्लेस भ्यालु आउँदै गर्दा अल्फाबेट लेख्दैनौँ नि यहाँ नम्बरहरू बिच यतिकै रिलेसन हेर्नुहोस् त कुनै तरिकाले रोमा पनि कलममा पनि रिलेसन इस्टाब्लिस हुन्न हेर्नुहोस् त एम भनेको बडमालाको कति अक्षर हो एम स एम हेर्नुहोस् सरी ओ यो पन्ध्र भनेको बडमालाको कति अक्षर हो हेर्नुहोस् त पन्ध्रौँ अक्षर भनेको ओ हो है पन्ध्रौँ अक्षर भनेको ओ हो चौधौँ अक्षर भनेको एन हो पाँचौँ अक्षर भनेको इ हो ओ ओय वान आयो बिसौँ अक्षर भनेको टी हो तेइसौँ अक्षर भनेको डब्लु हो पन्ध्रौँ अक्षर भनेको ओ हो टिडब्लु टु आयो उन्नाइसौँ अक्षर भनेको एस आयो नौ अक्षर भनेको आई आयो चौबिसौँ अक्षर भनेको एक्स हो हेर्नुहोस् त के आइरहेछ कलममा ओयानी वान टिडब्लु टु एसआई एक्स सिक्स हेर्नुहोस् त नम्बर लेखिरहेछ है त्यसो भने बिसको बिस भनेको त टी हो अब यहाँ के के राख्यो भने नम्बर आउँछ यो यो भनेको डी डिओ यो भनेको के हो त ओ हो होइन टिडिओ त कुनै नम्बर होइन हटाइदिनुहोस् ई भनेको पाँच भनेको ई हो चौध भनेको एन हो यति गर्दाखेरि यदि यहाँ ई र एन हुने भने टी एन टेन नम्बर नै हुन्छ कि हुँदैन हुन्छ त्यसो भने साथीहरू एन्सर तपाईँको के हुन्छ यसको अप्सन बी हुन्छ अस्मिता भट्टराईजीलाई यो प्रश्नका लागि धन्यवाद तर विगतमा लोकसेवा आयोगले सोधिसकेकै प्रश्न हो है साथीहरू अनि विगतमा सोधेका प्रश्नहरूको कलेक्सन यदि पढ्न मन तपाईँलाई छ भनेदेखि बजारमा किताब छ है मेरो आइक्यू ओल्ड क्वेसन सल्युसन किताब तपाईँले पाउन सक्नुहुन्छ यो किताबलाई खोजी खोजी पढ्नुहोस् विगतमा लोकसभाले नासु खरिदार अफिसर असह इन्सपेक्टर त्यसै गरी तपाईँको अनुसन्धान सहायक लगायत तपाईँको बिनी प्रास होइन जता जता आइक्यूको तपाईँलाई क्वेसन सोधेको छ मसँग कलेक्सन भएका सम्पूर्ण क्वेसनहरूको सल्युसन यो आइक्यू ओल्ड क्वेसन सल्युसन बुकमा पाउन सक्नुहुन्छ यो विगतमा सोधिसकेकै प्रश्न हो है ठिक छ ल भयो ल यो प्रश्न मन पर्यो भन्नुभएको छ राजा अशोकजीले ल ला, रिभिजनका लागि मार्क गर्नुहोस् है धेरै राम्रो प्रश्न आइक्यूमा त धेरै तरिकाले दिमाग लडाउनु पऱ्यो नि त होइन युद्ध हो आइक्यू भनेको त है सही तरिकाले पढ्नु पऱ्यो तपाईँलाई सही मेटेरियल छनौट गर्नु पऱ्यो सही तरिकाको मेहनत हुनु पऱ्यो है जरुर इम्प्रुभ भइहाल्छ है त ल हेर्नुहोस् अब यो चाहिँ खासमा म्याथको क्वेसन हो तर अब तपाईँहरूले सोधिसकेपछि म त अब म्याथमेटिक्सको पनि टिचर हो आइक्यूको मात्रै नभएर त्यति हुँदै गर्दा तपाईँहरूलाई म गरिदिन लाग्दैछु यो चाहिँ तिलक विश्वले मलाई पठाउनु भएको थियो तिलक विश्वजी लाइभ हेरिराख्नु भएको छ यो बुकमा सबै गरिसकेछ सा, तर यो कता रहेछ भन्नुभएको छ राहुलजी ल यो सोधिसकेको प्रश्न छ सायद तपाईँले गर्दै गर्दाखेरि कतै स्किप गर्नुभयो होला यो आइसकेको प्रश्न छ है सम् मलाई सम्भवतः नासु लेभलमा सोधिएको प्रश्न हो जस्तो लाग्छ है ल त्यसमा द सर्फेस एरियाज अफ टु स्पियर्स आर इन द रेसियो के त वान इज टु फोर द रेसियो अफ दियर भोल्युम इज भनेर भनिएको छ ल सर्फेस एरिया अफ स्पेयर के हो त सर्फेस एरिया अफ स्पेयरको फर्मुला के हो फोपाई आर स्क्वायर हो है यो फोपाई त कन्सटेन्ट हो भनेपछि सर्फेस एरिया के छ डाइरेक्टली प्रोपोर्सनल टु के छ आर स्क्वायर छ भनेपछि सर्फेस एरिया आर स्क्वायरसँग प्रोपोर्सनल छ भने मैले के लेखेँ आर वान स्क्वायर हेर्नुहोस् त यहाँ रे एरियाको रेसियो सर्फेस एरियाको रेसियो भनेको आर वान स्क्वायर र आर टू स्क्वायरको रेसियोले दिन्छ यो भनेको तपाईँको वान इज टू फोर छ है त्यसो भने अब आर वान र आर टूको भ्यालु निकाल्न त के गर्नु पर्यो रुट वान इज टु रुट फोर गर्नु पर्यो यति गर्दा तपाईँको वान इज टु टु आर अब भोल्युम अफ स्पेयर के हुन्छ भन्नुहोस् त भोल्युम त फोर थर्ड अफ के हुन्छ पाइआर क्युब हुन्छ फोर थर्ड पाइ त कन्सटेन्ट हो सो भोल्युम इज प्रोपोर्सनल टु आरको क्युब भनेपछि भोल्युमको रेसियो केले दिन्छ आर वानको क्युब इज टु आर टूको क्युबले दिन्छ आर वान भनेको वानको क्युब भयो आर वानको क्युब आर टूको क्युब भनेको टुको क्युब वानको क्युब इज वान टूको क्युब इज एट सो so यो रेसियो तपाईँको वान इज टू एट हुन्छ है त भनेपछि सर्फेस एरिया अफ टू स्पेयर्स चाहिँ यदि वान इज टू फोर रेसियोमा छ भने यिनीहरूको भोल्युम चाहिँ कुन रेसियोमा हुन्छ भन्दा वान इज टू एट रेसियोमा आउँछ ठिक छ सा? भयो साथीहरू राजा अशोकजी केही बुझिएन भन्नुभएको छ ल हेर्नुहोस् यसमा यो प्रोपोर्सनालिटीहरूको कन्सेप्ट तपाईँले बुझ्नुपर्छ र तपाईँको ठ्याक्कै आइक्यूमा चाहिँ यो कोइसन आउँदैन तर तपाईँको म्याथमेटिक्सको पार्टमा जस्तो तपाईँको एनआरबी अफिसरको प्रिटेस्टहरूतिर यो कोइसन सोध्छ है आइक्यूमा चाहिँ खासमा यो आइक्यूको सिलेबस अन्तर्गत चाहिँ यो ठ्याक्कै राखिएको छैन कतै पनि तथापि कहिलेकाहीँ तपाईँलाई अब एरियाको कुरा भोल्युमको कुरा त स्कुल लेभलमा ले पढेकै हो नि कहिलेकाहीँ फ्याट त सोधिदिन पनि सक्छ त्यही भएर एकजना साथीले मलाई पठाउनु भएको छ त्यही भएर मैले यो गरिदिएको है बुझिएन ल अब बुझिएन भने हेर्नुहोस् ल सर्फेस एरिया अफ टु स्पियर्स भनेको हो पाई आर वानको स्क्वायर इज टु हो पाई आर टूको स्क्वायर यो चाहिँ तपाईँको के हुन्छ वान इज टू फोर हुन्छ यो लेखेको त बुझ्नुभयो सर्फेस एरिया अफ स्क्वायरको फर्मुला हो ल त्यसमा हेर्नुहोस् त रेसियोमा यो फोपाई फोपाई त काटियो भनेपछि आर वानको स्क्वायर इज टू आर टूको स्क्वायर भनेको के हुन्छ तपाईँको भन्दा वान इज टू फोर हुन्छ आर वान स्क्वायर भनेको वान, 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 वान हो भने आर वान भनेको रुट वान हो आर को स्क्वायर भनेको 4 हो भने आर टू भनेको रुट फोर सो आर वान इज टू आर टू भनेको रुट वान इज टू रुट फोर भयो यति गर्दा वान इज टू टू हुन्छ ल अब भोल्युम को, को फर्मुला के हो फोर थर्ड पाइआर क्युब हो पहिलो सर्कलको पहिलो को, को रेडियस आरआन हो भने फोर थर्ड पाइआर वान क्युब इन्टु फोर थर्ड इनर चाहिँ को रेसियो हो अब हेर्नुस् फोर बाई थ्री हो पाइ वाइ थ्री काटिन्छ आर वान क्युब इज टू आर टूको क्युब आउने भयो भोल्युमको रेसियो मान्छे आर वान भनेको वान छ वानको क्युब आर टू भनेको टू छ को, को क्यूब सो यो भनेको तपाईँको वान इज टू के हुन्छ एट हुन्छ है वान इज टू एट हुन्छ अप्सन बी तपाईँको करेक्ट भयो ल अब त बुझियो होला अब यति पनि बुझ्नु भएन भने चाहिँ तपाईँलाई केही फर्मुलै थाहा छैन तपाईँलाई जोड्न पनि आउँदैन घटाउन पनि आउँदैन स्क्वायर क्युब पनि गर्न आउँदैन भन्ने बुझिन्छ है साथीहरू ल अघिको नौ बजे पनि पक्कै यो चाहिँ बुझ्नुभयो होला यसरी गर्दा तर अब यो कन्सेप्ट उयो आखेर त्यही भएर मैले प्रोपोर्सनालिटीको कन्सेप्टबाट गरिदिएको यो विशेष गरी एनआरबीको प्रिटेस्टमा है एनआरबीको अफिसर लेभलको तयारी गर्दै गर्दा म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्समा चाहिँ तपाईँलाई सोलिड जियोमेट्री भनेर एउटा टपिक छ त्यो अन्तर्गत चाहिँ यो सोध्छ कोही एनआरबीको तयारी गर्ने साथीहरू एनआरबीको अफिसरको तयारी गर्ने साथीहरू हेरिराख्नु भएको छ भने कमेन्ट गर्नुहोस् त एनआरबीको अफिसरको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने एनआरबी अफिसरको म्याथ र स्ट्याटिस्टिक्सको के त प्रिटेस्टको जुन सेट तयार पारेर पनि म फिडब्याक दिनेछु है त्यही भएर एनआरबी अफिसरको तयारी गर्ने साथीहरू यदि हेरिराख्नु भएको छ भने पनि कमेन्टमा के त के त ओके लेखिदिनुहोस् ल ठिक छ स्कुलमा पनि पढेको भन्नु स्कुलमा पनि पढिनँ स्कुलमा त पक्कै पढ्नु पर्ने हो राहुल डालजी किन पढ्नु भएन त ल लोकसेवाको लतले बुझ्नु पर्यो ल अरू साथीहरूले पनि पक्कै अब त बुझ्नु नै भयो होला भन्ने मैले आशा गरेँ है ल यो क्वेसन फेरि जेएन एचएसजीले पठाउनु भएको क्वेसन थियो है प्रश्न चिन्हको स्थानमा आउने उपयुक्त विकल्प चित्र कुन हो भनेर भनेपछि यो क्वेसन के को हो भन्दाखेरि एनालोजीको क्वेसन हो जुन तरिकाले योबाट यो चित्र बनेको छ त्यही तरिकाले योबाट कुन चित्र बन्छ हेर्नु पऱ्यो यो पेंटागन के भयो भन्दा नब्बे yes. डिग्री क्लकवाइज रोटेट भयो नब्बे डिग्री क्लकवाइज यो भो येटागन वटा साइड सहर पांच कम साइड भारत फिगर आ अब यो नब्बे डिग्री रोटेड एक कम साइड स्क्वायर हेर्नुस् त यो हेन काइट भनऊ चार साइड एक कम के आउनु पर्छ आता दुई नम्बर चित्र तीन नम्बर चित्र चार नम्बर चित्र त सो त गलत आन्सर हुने कुरै भएन अब यो हेर्नुहोस् त पैँतालिस डिग्री रोटेट हुँदा स्ट्रेट हुन्छ फेरि पैँतालिस डिग्री रोटेट हुँदा त के हुन्छ यो डायमन्ड डायमन्ड सेपमै देखिन्छ भनेपछि ट्रेङ्गलको भित्र के हुन्छ डायमन्ड सेप हुन्छ जुन कहाँ छ एक नम्बर चित्रमा है एक नम्बर चित्रमा छ अप्सन ए यसको हो धेरैले के त यसको पाँच भनेर गल्ती गर्नुभएको छ किनभने यो फिगर नब्बे डिग्री रोटेट भएको छ यो त पैँतालिस डिग्री रोटेट हुँदा यस्तो हुने हो नि त नब्बे डिग्री रोटेट हुँदा डा त डायमन्ड सेप के हुन्छ डायमन्डै रहन्छ नि होइन र जस्तो हेर्नुहोस् त नब्बे डिग्री रोटेट हुनु यसरी बुझ्नु न यो लाइन छ यो लाइन नब्बे डिग्री रोटेट हुँदा यहाँ पुग्छ यो लाइन नब्बे डिग्री रोटेट हुँदा यहाँ यो लाइन नब्बे डिग्री रोटेट हुँदा यहाँ पुग्दैन त्यही भएर तपाईँको जुन यो काइट सेप छ नि यो नब्बे डिग्री रोटेट हुँदा काइट सेपमै बस्छ है त्यसो हुँदै गर्दा एन्सर धेरैले चार भनेर गल्ती गर्नुभयो चार गलत हो पाँच पनि गलत हो है यसको सय उत्तर एक नम्बर चित्र हो ठिक छ कस्तो झुकिएँ भन्नुभएको छ राहुल ढकालले पाँच त एन्सर किको अप्सनमै छैन त एकदमै अशोकजी पाँच त एन्सर किको अप्सनमै छैन पाँचवटा चित्र यहाँ दिएको भयो नि हेर्नुहोस् त एबिसिडीमा त पाँच नम्बर त चित्रै छैन मान्छे त्यो त पक्कै एन्सर हुने कुरै भएन है त्यसलाई लिएर त झुक्किनु पर्ने कुरै छैन है ठिक छ ल यो पनि पक्कै साथीले बुझ्नु नै भयो भन्ने मैले आशा गरेँ ल दिएको चित्रहरूमध्ये समूहमा नमिल्ने चित्र कुन हो दिपेन बोराले पठाउनु भएको प्रश्न थियो ल साथीहरू अब यसको के होला त ल यसको पनि एन्सर भन्नुहोस् त अड एन्ड आउट भन्नुहोस् ल विच इज द अड फिगर ल सुदीप श्रेष्ठले ए भन्नुभएको छ सुदिपजीको ए आयो अरू साथीहरूले भन्नुहोस् अरू साथीहरूको के आयो ल फटाफट लेखिहाल्नुहोस् त च्याटमा फटाफट लेख्नुहोस् फटाफट लेख्नुहोस् ल हेर्नुहोस् है अब हेर्नु पाँचवटा साइड भएको फिगर छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटै पिन छ सा, तिनवटा साइड भएको फिगर तिनवटै पिन चारवटा साइड भएको फिगर चारवटै पिन छवटा साइड भएको फिगर छवटै पिन मान्छे अब कसरी फरक भयो त राम्रोसँग हेर्नु त यहाँ हरेक पिन पेन्टागनको भर्टेक्सबाट निस्केको छ यहाँ ट्रेङ्गलको भर्टेक्स होइन साइडबाट निस्केको छ सा, यहाँ स्क्वायरको पनि साइडबाट र एकजागरको पनि साइडबाट निस्केको छ हो अप्सन ए मात्रै त्यस्तो फिगर हो जसमा सबै पिनहरू भर्टेक्सबाट बाहिर निस्केका छन् अरू सबैमा चाहिँ भर्टेक्सबाट नभएर साइडबाट बाहिर निस्केका छन् त्यही भएर फरक चित्र चाहिँ तपाईँको कुन हो भन्दाखेरि अप्सन ए हो है साथीहरू फरक चित्र चाहिँ कुन हो भन्दाखेरि अप्सन ए हो क्लियर भयो साथीहरू बुझ्नुभयो या बुझ्नु भएन फटाफट च्याटमा लेखिहाल्नुहोस् है बुझ्यो कि बुझिएन फटाफट च्याटमा लेख्ने र सेयर गर्न चाहिँ कति पनि कन्जुस्याई नगरीकन सेयर गर्ने भनेको तपाईँलाई दुनियाँमा सबैभन्दा कन्जुस्याई त सेयर गर्नै लाग्छ है सेयर गरिदिनुहोस् दिल खोलेर सेयर गरिदिनुहोस् भोलिका दिनमा नि यस्तो फिडब्याकको निरन्तरता चाहनुहुन्छ नि शुल्क रूपमा भनेदेखि चाहिँ अधिकतम सेयर गर्नु है ल यो त एकदम कमन टाइपको क्वेसन हो है ल अब फेरि अर्को यो चाहिँ खासमा आइक्यूमा चाहिँ यो टपिक छैन तर सोलिड ज्योमेट्री अन्तर्गत विशेष गरी नेपाल राष्ट्र ब्याङ्कको अफिसर तहमा बेसिक म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स भनेर तपाईँले एउटा सब्जेक्ट पढ्नुपर्छ जसमा बिस नम्बरका बिसवटाको यता कोइसन आउँछन् र त्यो अन्तर्गत चाहिँ तपाईँलाई यो सोध्न सक्छ है अब बिहान टाइप हुँदा चाहिँ यहाँ एक्स भएको रहेछ त्यही भएर मैले पाइ बनाएर करेक्सन गरिदिएको छु है ल हेर्नुहोस् अ एन्ड अ क्युब ह्याभ इक्वेल सर्फेस एरियाज द रेसियो अफ दि भोल्युम अफ स्पेयर टु द्याट अफ द क्युब इज भनेर भनेको छ यसको एन्सर के हुन्छ ल सुदीप श्रेष्ठको ए आएको छ ल हेर्नुहोस् स्पेयरको सर्फेस एरिया कति हो फोर पाइआर स्क्वायर हो है स्पेयरको सर्फेस एरिया फोर पाइ स्क्वायर हो अब क्युबको सर्फेस एरिया क्युबको त छवटा पाटा हुन्छ हरेक एउटा पाटा एउटा स्क्वायर हो भने छवटा स्क्वायरको एरिया भनेको छ इन्टु ए स्क्वायर हुन्छ है भनेपछि पाई पाइआर स्क्वायर इक्वल्स टु सिक्स ए स्क्वायर भयो स्पेयरको सर्फेस एरिया र के त क्युबको सर्फेस एरिया बराबर भन्दैछ त्यसमा हेर्नुहोस् त आर स्क्वायर बाई ए स्क्वायर निकाल्नुहोस् त दुईले काट्छ लाई तिन पटक दुईले काट्छ लाई दुई पटक का। यो भनेको थ्री अपन टु पाइ भयो सो आरबाई ए भनेको आरबाई ए निकाल्नु भयो भने के हुन्छ रुट अन्डर के हुन्छ थ्री अपन टु पाइ हुन्छ कि हुँदैन ठीक छ आर बाई ए को भ्यालु रुट अपन थ्री अपन के भयो टु पाइ भयो ठीक छ एउटा स्फेयर लाई के भन्छौ हामी गोला भन्छौ एउटा गोला र एउटा घनको के त सतहको क्षेत्रफल बराबर छ अब यो गोला र के त भन्दाखेरि यो घनको भोल्युम भनेको आयतनको रेसियो अनुपात कति हुन्छ भनेर भनेको है ल त्यसो भने साथीहरू अब तपाईँहरूले हेर्नुहोस् अब भोल्युम अफ स्पियर कति हो फोर थर्ड पाइआर क्युब हो भोल्युम अफ स्पियर फोर थर्ड पाइआर क्युब हो अनि के हो त भन्दाखेरि भोल्युम अफ क्युब त के हो एक क्युब हो मान्छे फोरथर्ड पाइलाई यतिकै राख्नुहोस् आर क्युब बाई एक क्युब आयो अब हेर्नुहोस् त आर बाई ए यति हो भने आर क्युब बाई एक क्युब भने कति हुन्छ हेर्नुहोस् त यहाँबाट आर क्युब बाई क्युब भनेको त हामी के लेख्न सक्छौँ आर बाई ए को होल स्क्वायर इन्टु आर बाई ए लेख्न सक्छौँ नि त आर बाई ए को के भयो त यो आरबाई ए को पावर टू आर बाई ए को पावर वान भनेको आर बाई ए को पावर टू प्लस वान थ्री हुन्छ भनेपछि अब आर बाई ए भनेको रुट थ्री बाई टू पाइको स्क्वायर भनेको त स्क्वायरले रुट काट्छ यो थ्री बाई के हुन्छ तपाईँको टु पाई हुन्छ इन्टु अब आर बाई ए भनेको त तपाईँको यसलाई हामी रुट थ्री बाई टू भनेको रुट थ्री बाई के लेख्न सक्छौँ रुट टु लेख्न सक्छौँ होइन भनेपछि अब हेर्नुहोस् त आर क्युब बाई ए क्युबको ठाउँमा हामी के लेख्न सक्छौँ थ्री बाई टू पाइ इन्टु के लेख्न सक्यो त रुट थ्री अपन के लेख्न सक्यो रुट टु लेख्न सक्यो ल काट्न मिल्ने जतिलाई काटिदिनुहोस् थ्रीले थ्रीलाई काट्यो पाइले पाइलाई काट्यो दुईले चारलाई दुई, चार दुई पटक काट्यो दुई इन्टु रुड तिन दुई भनेको के हो रुड दुई इन्टु रुड दुई हो रुड तिन छँदैछ यहाँ भनेपछि यहाँ रुट दुई पाइ भनेको रुड दुई इन्टु पाई हो अब फेरि काठकोट पार्नु काठकोट पार्दा रुट टु रुट टू काटिन्छ रुट टू इन्टु रुट थ्री भनेको रुट सिक्स अपन के हुन्छ यो रुट पाइ हुन्छ सो के भयो त रुट सिक्स इज टू रुट पाइ भयो है भनेपछि भोल्युम अफ स्पेयर टु भोल्युम अफ क्युब भनेको रुट सिक्स इज टू के हुन्छ रुट पाइ हुन्छ यसको सही उत्तर के आयो भन्दाखेरि अप्सन ए आयो छ भयो बुझ्यो कि बुझिएन साथीहरू ल भन्नुहोस् भएको छ बुझ्यो या बुझिएन फटाफट च्याटमा लेखिहाल्नुहोस् है क्लियर छ कि छैन साथीहरू ल फटाफट च्याटमा भनिहाल्नुहोस् क्लियर छ या छैन भनिहाल्नुहोस् है यो फर्मुला पनि अलिकति तपाईँले याद गर्नु होला है सरको म्याथमा हन्ड्रेडमा हन्ड्रेड आउँथ्यो होला स्कुल लेभलमा भन्नुभएको छ अब स्कुल लेभल भन्ने गर्दा म त एसएलसी दिएको मान्छे पर्ने दुई हजार पैँसठीको एसएलसी हो सयमा सय त आउन सकेन सयमा अन्ठानब्बे चाहिँ आएको थियो मेरो है अब एउटा दुई नम्बरको चाहिँ के भएको थियो भन्दा हाम्रो पालिमा सर्कलको एउटा क्वेसन आएको थियो जहाँ चाहिँ तपाईँको एउटा जस्तो दुईवटा एक्स र वाइको भेल्यु निकाल्न सोधेको थियो जसमा एउटा भ्यालु निस्किन्थ्यो तर अर्को भ्यालु चाहिँ निस्किन्न थियो क्या त्यो गिबन डाटाको आधारमा त्यही भएर मैले त्यो सर्कलभित्रको ट्राइङ्गललाई इन्कुलेटर हो भनेर मानेर गरिदिएको थिएँ त्यति हुँदै गर्दा त्यहाँबाट दुई नम्बर काटिएर सयमा अन्ठानब्बे आएको थियो एसएलसीमा चाहिँ है अब म म्याथको राम्रै विद्यार्थी हुँ त्यो भएको कारणले गर्दा अहिले आइक्यूको पनि प्रशिक्षक छु म है मेरो एजुकेसनलको हिस्ट्री हेर्नुहुन्छ भने पहिला पनि सानोमा पनि स्कुल टपहरू गर्दै गएको एसएलसीमा डिस्ट्रिक्ट टपर हो है एघार बाह्रमा फुल स्कलरसिपमै पढियो है स्कुलमा स्कुल पढ्दै गर्दा पनि धेरै जसो स्कलरसिपमै पढियो त्यसपछि ब्याचलर पनि यता इन्जिनियरिङ ड्रान्समा पनि स्कोलरसिपमै नाम निकालेर पढेको है त्यसै गरी तपाईँको मास्टर्स अहिलेसम्म जति पनि जस्तो पढेको छु मैले अहिलेसम्म मैले शिक्षा लिएको छु त्यसमा एकदमै धेरै रकम खर्चिनु परेको छैन है ल ठिक छ ल यो प्रश्न चाहिँ तपाईँको हेर्नुहोस् त एकजना साथीले सोधेकोले गर्दा म त्यता गएँ भलै त्यता जान खासमा जरुरी थिएन यसलाई अन्यथा नलिनु होला ल यसको एन्सर चाहिँ रोड सेक्स एज टु रोड पाइ भयो है ल अब इन अ सर्टेन कोड ल्याङ्ग्वेज यहाँ पनि टाइप गर्दा थोरै मिस्टेक भएको रहेछ है मिस्टेक भएको रहेछ यहाँनिर वान थ्री टू भएको रहेछ मैले करेक्सन गरिदिएको छु है पछि ठिक छ ल हेर्नुहोस् इन अ सर्टेन कोड ल्याङ्ग्वेज वान थ्री फोर मिन्स गुड एन्ड टेस्टी

फोर सेवन एट को मिनींग सी गुड के मिनींग सवेन टू नाइन को मीनिंग, को पिक्चर्स पिक्चर्स आर हो. ए, आर हो मिनींग ती कोड सो अब हम योशन धीरे साइड कमन हे यहाँ के गुड यहाँ गुड कमन बोथ साइड में गुड कमन छि के कमन चार कमन भनेपछि गुडको कोड कति हुन्छ साथीहरू गुडको कोड कति हुन्छ चार हुन्छ ल अब दोस्रो र तेस्रोमा के कमान छ हेर्नुहोस् त दोस्रो र तेस्रोमा पिक्चर्स कमान छ यहाँ पनि पिक्चर्स छ यहाँ पनि पिक्चर्स छ भनेपछि यहाँ कति छ सात छ यहाँ पनि सात कमान छ भनेपछि पिक्चर्सको कोड कति भयो त पिक्चर्सको कोड कति भयो त सात भयो अब सीको कोड सोध्या भने सी कहाँ छ यहाँ छ अब गुड र पिक्चर्सले चार र सात लगिसक्यो सिको भागमा कति बाँकी रह्यो आठ बाँकी रह्यो भने चाहिँ सिको कोड कति हो त भन्दा आठ हो है यो चाहिँ राजेन्द्र चौधरीले पठाउनु भएको प्रश्न थियो मलाई है राजेन्द्र चौधरीले पठाउनु भएको प्रश्न थियो धेरै साथीहरूले चाहिँ यसरी गर्छन् तर अब म विशेष ट्रिक सिकाउँछु यो ट्रिक हो भने अब म सुपर ट्रिकबाट गराउँछु है यो ट्रिक हो भने म केबाट गराउँछु सुपर ट्रिकबाट गराउँछु है सुपर ट्रिकबाट गराउँछु र यो क्वेसनको कन्सेप्ट के हो भन्दा पढाइ सेवामा कैलाश सर लाइभ नआएको दिन आइकुको लाइभ हुन्छ त हुँदैन है पढाइ सेवामा कैलाश सर नआएको दिन आइकुको लाइभ हुन्छ त हुँदैन कैलाश सरै आउनु पऱ्यो लाइभमा अनि मात्रै आइकुएको लाइभ हुन्छ त्यसो भने के बुझ्नुहोस् भने तपाईँलाई सीको कोड सोधेको छ भने हेर्नुहोस् त अब यो गुड एन्ड टेस्टीमा सी छ त छैन जब यहाँ सी नै आएको छैन भने यो वान थ्री फोर कुनै पनि सिको कोड होइन वान थ्री फोर कुनै पनि सिको कोड होइन भनेपछि वान के भयो त तपाईँको आउट भयो ठिक छ वान थ्री फोर तपाईँको आउट भयो अब हेर्नुहोस् सेभेन टु नाइनको अर्थ पिक्चर सार फेन्ट हो अरे यहाँ पनि आयो त आएन जब यहाँ नै सिआएको छैन भन्नुको मतलब यो सेभेन टु नाइनमध्ये कुनै पनि सिको कोड होइन टू र नाइन हेर्नुहोस् त सिको कोड हो त होइन तिनवटा अप्सन त सो त आउट भइहाल्यो त त्यसो भए बाँकी रह्यो आठ यो नै सिको कोड हुनुपर्छ अघि डिटेल गरेर त्यही आठ निकालेको होइन हो नि त यसरी ट्रिक लाउने है साथीहरू यसरी ट्रिक लाउने ठिक छ ल राहुल ढकाल मैले सुपर ट्रिकबाट गरेँ भन्नुभएको छ भेरी गुड ल यस्ता क्वेसन चाहिँ सुपर ट्रिकबाटै एप्रोच गर्नु होला है हो प्रश्नमा त्यहाँनिर यहाँनिर के थियो त भन्दा चार हुनुपर्नेमा दुई थियो पठाउँदै गर्दा सायद मिस्टेक भयो या टाइप गर्दा मिस्टेक भएको हो है त्यो मिस्टेक थियो मैले करेक्सन गरिदिएको छु है ठिक छ ल भयो ठिक छ है बुझ्नु भएको छ नि बुझ्नुभएको छ है ल बिहान चाहिँ यहाँ चार हुनुपर्नेमा सायद दुई थियो त्यही भएर कता कता तपाईँलाई गडबड भयो जस्तो लागेको थियो होला तर यसको सही क्वेसन चाहिँ यो है ल यो पनि तपाईँहरूले पक्कै बुझ्नु बुझ्नुभयो ल अब म्याट्रिक्स दोहोरिएको थियो तपाईँलाई म्याट्रिक्स चाहिँ दुईजना साथीले एउटै क्वेसन पठाउनु भएको रहेछ त्यही भएर फरक फरक जस्तो सम्झेर राखिएछ मैले म्याट्रिक्सको क्वेसन चेन्ज गरिदिएँ है यो चाहिँ अब तुरन्त समाधान गर्नुहोस् त म्याट्रिक्सको यो क्वेसन मैले परिवर्तन गरेर राखिदिएको बिहान राखेको एउटै क्वेसन अगाडिको म्याट्रिक्सकै यहाँ दोहोरिएको रहेछ त्यही भएर मैले परिवर्तन गर्न लाइदिएको थिएँ ल ला यो परिवर्तन गराएको क्वेसनको एन्सर भन्नुहोस् ल है त के हुन्छ चौबिस छ बहत्तर ए हेर्नुहोस् त रोमा हेरौँ त हामी रो वाइज हेरौँ त चौबिस इन्टु छ गर्दा त एक सय आउँछ बहत्तर त यसको आधा हो भनेपछि चौबिस इन्टु छ गरेर दुई गर्नु भने दुईले बाह्र पटक काट्छ बाह्र छका के हुन्छ बहत्तर हुन्छ हेर्नु सेम लजिक लाग्छ पछाडिका दुईवटा गुणन गर्नु सोह्र इन्टु बाह्रका मुनि दुई ठिक छ दुईले काट्यो कतिपटक सोह्रलाई आठ पटक, पटक बाह्र इन्टु आठ भनेको छयानब्बे आयो कि आएन बिल्कुल आयो भनेपछि अठार इन्टु के गरेर यसलाई दुईले डिभाइड गर्दाखेरि एक सय आठ आउँछ यसको भ्यालु निकाल्नु पर्यो ल अठार इन्टु एक्स गरिदिनुहोस् ल भनेपछि दुईले काट्छ कतिपटक पटक काट्छ भनेपछि एक्स इक्वल्स टु एक सय आठका मुनि नौ भने कति हुन्छ बाह्र हुन्छ है भनेपछि यो म्याट्रिक्स पुरा गर्छ केले बाह्रले है तपाईँहरूको सही उत्तर के हो भन्दाखेरि साथीहरू बाह्र हो है ल कति सेयर गर्नुभयो सेयर गरौँ है व्यापक सेयर गरौँ है साथीहरू दिल खोलेर सेयर गरौँ अनि आइक्यूमा यदि तपाईँ कमजोर हुनुहुन्छ आइक्यूका ट्रिक्सहरू नि शुल्क रूपमा सिक्न मन छ भनेदेखि यो कैलाश ढकाल नामक मेरो युट्युब च्यानल ज जसले फलो गर्नुभएको छैन यो च्यानल पनि तपाईँहरूले कृपया फलो गर्नुहोस् है ल मुस्तकै आठ सेयर होइन कि सक्दो सेयर गरौँ कम्तीमा एकजनाले दस सेयर गरौँ न हो लाइभ हेर्नेले किन यति धेरै कन्जोसन हो क्या सेयर गर्न पैसा लाग्छ लाग्दैन नि तपाईँहरू त पैसै पर्छ जस्तो गर्नुहुन्छ त के साह्रो हो अतिविधि पनि नगर्नुहोस् न हो व्यापक सेयर गरिदिनुहोस् ल हेर्नुहोस् त प्रचण्ड एज आफ्टर फिफ्टिन इयर्स विल बी फाइभ टाइम्स अफ हिज एज फाइभ इयर्स आफी ब्याक वाट इज द दे प्रेजेन्ट एज अफ प्रचण्ड भन्छ के भने क्वेसनले भन्दा पन्ध्र पछिको प्रचण्डको उमेर उसको पाँच वर्ष अघिको उमेरको पाँच गुणा हुन्छ भनेदेखि प्रचण्डको हालको उमेर कति हो प्रचण्डको हालको उमेर मैले एक्स वर्ष माने भने पन्ध्र वर्षपछि उसको उमेर कति हुन्छ एक्स प्लस पन्ध्र हुन्छ पाँच वर्ष अघि उसको उमेर के भयो एक्स माइनस पाँच भयो उसको पन्ध्र पछिको उमेर पाँच वर्ष अघिको उमेरको के हुन्छ पाँच गुणा हुन्छ सो यहाँबाट एक्स प्लस पन्ध्र इक्वल्स टु फाइभ एक्स माइनस ट्वेन्टी फाइभ भयो एक्स जति एउटा साइडमा ल्याउनु यो एक्सलाई एक्स एक्सबाट घटाउनु फोर एक्स इक्वल्स टू माइनस पच्चिस यता आउँदाखेरि चालिस भयो ठिक छ 15 प्लस पच्चिस एक्सको भ्यालु चालिसका पनि चार भनेको दस भयो भने चाहिँ प्रचण्डको हालको उमेर कति भयो भन्दाखेरि दस वर्ष भयो यो चाहिँ यादव सरोजीले पठाउनु भएको प्रश्न थियो <laughs> प्रचण्डको उमेर अप्सनमा रहेनछ रङ भएर गरिनँ मैले त भन्नुभएको छ दिवस खत्रेजीले त्यो पनि हो होइन आइक्यूको के अरे एक्जाम दिन जानुहोस् अनि इक्जाम दिन जाँदाखेरि ओहो म त बिहान के त आज एक्जाम हो भन्ने थाहा नपाई नपाइ पनि एक्जाम दिन आएछु अब एक्जाममा एउटै पनि टिक गर्दिनँ भन्नुहोस् हात बाँधेर फर्किनुहोस् तँ झन् राम्रो हुन्छ दिवस खत्रीजी होइन ल ठिक छ है ल साथीहरू सा कतिवटा मिलेछन् त ल कतिवटा मिले तपाईँले भन्नुहोस् है ठिक छ कतिवटा मिलेछन् ल एन्सर भन्नुहोस् र आइक्यूको एउटा राम्रो किताबको खोजीमा तपाईँ हुनुहुन्छ भने साथीहरू लेख्नुहोस् है कसको कति मिलेर लेख्नुहोस् आइक्यूको राम्रो किताबको खोजीमा हुनुहुन्छ भने तपाईँले पढ्ने किताब अल्टिमेट आइक्यु नासु खरिदार सेक्सन अफिसर असै इन्सपेक्टर लगायत ज जसको सिलेबसमा आइक्यू छ सबैको सिलेबसलाई कभर गरेर यो किताब तयार पारिएको छ र यो किताबको छैटौँ संस्करण लेटेस्ट हो र यो किताब, किताब निकाल्दै गर्दा कन्टेन्ट हरेक टपिकमा मैले यस्तो तरिकाले राखिदिएको छु कि यो किताब पढिसकेपछि आइक्यू अरू कुनै वेबसाइट अरू कुनै पनि बुक चाहिँ हेर्नै पर्दैन त्यो तरिकाले त्यति धेरै क्वेसनको भेराइटी मैले राखिदिएको छु है त्यसो हुँदै गर्दा साथीहरू यो किताब अल्टिमेट आइक्यू नै किन पढ्ने त म तपाईँलाई विशेषताहरू बताइदिन्छु है IQ IQ अल्टिमेट आइक्यू नै किन पढ्ने त आइक्यूका थुप्रै किताब बजारमा छन् तर किन अल्टिमेट प्रति साथीहरूको क्रेज यति धेरै छ त किन अल्टिमेट आइक्यू पढ्ने साथीहरूले एकदमै राम्रो फिडब्याक एक आइदिनु भएको छ त त्यसका लागि चाहिँ विशेषताहरू बताइदिन्छु हरेक टपिक बेसिक थ्योरीबाट सुरु हुन्छ कुनै पनि टपिकमा सिधै क्वेसन राखिन्न सिधै क्वेसन राख्यो भने के बुझ्ने त्यही भएर बेसिक थ्योरी बेसिक थ्योरीलाई विथ इक्जाम्पल्स चाहिँ के गरिएको छ व्याख्या गरिएको छ ताकि थ्योरी र एक्जाम्पल सँगै भएपछि थ्योरी बुझ्न पनि सजिलो भयो त्यसपछि बल्ल तपाईँको एक्सर्साइज सुरु हुन्छ सर्टकट मेथड अझै छ यहाँ है त्यसपछि थ्योरी पछि सर्टकट मेथड हरेक टपिकमा कस्ता कस्ता क्वेसनहरू सर्टकट मेथडबाट समाधान गर्न सकिन्छ यो पनि के त विथ इक्जाम्पल्स नै मैले के त विथ एक्जाम्पल्स नै व्याख्या गरिदिएको छु त्यसपछि बल्ल एक्सर्साइज सुरु हुन्छ र एक्सर्साइजका प्रश्नहरूलाई मैले तिन तहमा बाँडिदिएको छु एउटा इजी लेभल भनेर बाँडिदिएको छु ठिक छ त्यसै गरी अर्को तपाईँलाई मोडरेट लेभल भनेर बाँडिदिएको छु मोडरेट लेभल भनेर बाँडिदिएको छु र अर्को भनेको तपाईँलाई च्यालेन्जिङ लेभल भनेर बाँडिदिएको छु है अर्को च्यालेन्जिङ लेभल भनेर बाँडिदिएको छु नेपाली राइटरको एउटै मात्र किताब सिर्फ यो अल्टिमेट आइकियो जहाँ क्वेसनलाई यसरी तगत रूपमा डिफिकल्टी लेभल वाइज वर्गीकरण गरेर गर हरेक क्वेसनको समाधान पनि छ भने त्यो सिर्फ अल्टिमेट आइकियो मात्रै हो अरू कुनै नेपाली राइटरको किताबमा यो विशेषता छैन है हरेक क्वेसनको समाधान पनि छ यो किताबमा र अन्तिममा लास्टमा दसवटा च्यालेन्जिङ प्र्याक्टिस सेटहरू बोनसको रूपमा पाउनुहुन्छ है ल साथीहरू यो किताब देशभरिका प्रमुख स्टेसनरीहरूमा उपलब्ध छ कहाँ कहाँ उपलब्ध छ त लिस्ट यदि तपाईँलाई चाहियो भने मलाई यो नम्बरमा वाट्सएप गर्नुहोस् नाइन एट सिक्स सेभेन एट जिरो नाइन थ्री सिक्स नाइनमा चाहिँ तपाईँले मलाई वाट्सएप गर्नुहोस् देशभरि है देशभरिका प्रमुख स्टेसनरीहरूमा कता कता यो किताब पाइन्छ म लिस्ट पठाइदिन्छु तपाईँको नजिकको स्टेसनरीमा पाइएन भने काठमाडौँबाट कुरियरबाट पनि पठाउन सकिन्छ त्यो कुरियरबाट कसरी पठाउने भन्ने कुरा पनि तपाईँलाई म कुरियरबाट पठाउनका लागि पनि तपाईँलाई म के गर्